हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ,
आज 2078 साल श्रावण 1 गते शुक्रबार, तदनुसार 16/8/2021। प्यारे बाबा जो ज्ञानको सागर त्रिकालदर्शी हुनुहुन्छ, त बाबाले हामीलाई आज ड्रामाको तीनै कालको रहस्य बताउनु भएको छ कि ड्रामाको जो आदि मध्य अन्तको ज्ञान दिनुभयो। र बाबा बताउँदै हुनुहुन्छ कि यो सृष्टि जब सुरुवातमा जहाँ प्रकृति सारा सृष्टि नै सतो प्रधान थियो, जसलाई स्वर्ग भनिन्थ्यो, र त्यति बेला मानव आत्माहरू दिव्य गुणले भरिएको देव रूपमा थिए। जब जब समय बित्दै गयो, भनिन्छ आफै पूज्य आफै पुजारी। फेरि द्वापरदेखि जो शास्त्रमा गायन छ कि देवी देवताहरू द्वापरदेखि वाम मार्गमा गए, अर्थात् कि जब अवगुण आउन थाल्यो, नकारात्मक कर्म हुन थाल्यो, त्यसपछि साधारण मनुष्यको रूपमा सृष्टिमा आए र ती आत्माहरूले नै फेरि अगाडिको आफ्नो देव स्वरूप जो देवी देवता मन्दिरमा मूर्ति राखेर पूजा गर्न थाले। यसरी भक्ति मार्ग सुरु भयो र यसरी तल झर्दा झर्दै द्वापर कलियुग अत्यन्तै अन्तमा तमो प्रधान यो संसार भएपछि फेरि बाबा आउनु भएर हामी जो थियौँ जस्तो थियौँ, फेरि बाबा हामीलाई स्वयंको सत्य परिचय दिनु भएर आफूबाट सम्बन्ध जुटाउनु भएर फेरि बाबा हामीलाई पूज्य बनाउँदै हुनुहुन्छ। त्यसरी आदि मध्य अन्तको ज्ञान हामीलाई बाबाले दिनु भएर बाबा हामीलाई श्रेष्ठ यो समयमा बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले यस ड्रामाको आदि मध्य अन्तलाई जानेका छौ। तिमीलाई बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिमी हौ आस्तिक। त्यसरी आजसम्म हामीले भगवानलाई अनेक मनुष्य मत, गुरुको मत, शास्त्रको मतबाट चिन्दै मान्दै पुज्दै आयौँ। तर बाबा धरतीमा आउनु भएर स्वयंले आफ्नो सत्य परिचय दिनुभयो, जसबाट हामी बाबा परमात्मा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यथार्थ रीतिले जान्यौँ। त्यसैले गीतामा बताइएको छ कि मैं जो हूँ जैसा हूँ यथार्थ रीति मुझे जानकर याद करो। र हामी पनि जो हौँ जस्तो हौँ त्यही स्वरूपमा टिकेर यथार्थ परिचयको रूपमा बाबालाई हामीले याद गर्यौँ। हामीले मानेका मात्रै होइन, चिनेर जानेर मानेका हौँ। त्यसैले हामी यो समयमा आस्तिक बनेका छौँ। त्यसरी बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभयो, जो यस ड्रामाको आदि मध्य अन्तलाई हामीले जानेका छौँ। प्रश्न छ, बाबाको कुन चाहिँ टाइटल धर्म स्थापकहरूलाई दिन सकिँदैन? बाबाको कुन चाहिँ यस्तो टाइटल हो जो धर्म स्थापकहरूलाई दिन सकिँदैन? बाबा सोध्दै हुनुहुन्छ। बाबाको उत्तर छ, बाबा हुनुहुन्छ, बाबाको हुनुहुन्छ सतगुरु। कुनै पनि धर्म स्थापकलाई गुरु भन्न सकिँदैन, किनकि गुरु ऊ हो जसले दुःखबाट छुडाओस्, सुखमा लैजाओस्। धर्म स्थापकहरू आए संसारमा, धर्म स्थापन गरे, तर दुःखबाट कसैले छुटाउन सकेन, सुख कसैले पनि दिन सकेन। त्यसैले बाबा भन्नुहुन्छ कि धर्म स्थापना गर्नेको पछि त उनको धर्मका आत्माहरू माथिबाट तल आउँछन्। उनीहरूले त कसैलाई लिएर जाँदैनन्। बाबा जब आउनुहुन्छ सबै आत्माहरूलाई घर लैजानुहुन्छ। त्यसैले उहाँ सबैका सद्गुरु हुनुहुन्छ। धर्म स्थापकहरूलाई गुरुको नाम पनि दिन सकिँदैन, टाइटल दिन सकिँदैन। सद्गुरुको त परै जाओस्, तर शिव बाबाको हुनुहुन्छ सद्गुरु हुनुहुन्छ। किनकि शिव बाबा आउनु भएर
हामी आत्माहरूलाई दुःखबाट छुटाएर सुखको दुनियाँमा लैजाँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ धर्म स्थापक आउनुहुन्छ माथिबाट र आफ्नो आफ्नो धर्म स्थापन गर्छन् र त्यो धर्म मान्ने अरू आत्माहरू पनि साथसाथै माथिबाट तल आउँछन्। तर कसैले पनि फेरि फर्काएर माथि लैजान्दैनन् जब बाबा आउनुहुन्छ र हामी सबै संसारको सबै आत्माहरूलाई घरमा लिएर जानुहुन्छ। त्यसैले बाबा नै एक हुनुहुन्छ जो सबै आत्माहरूका धर्म पिताका पनि सद्गुरु हुनुहुन्छ। त्यसैले यो टाइटल कसैलाई पनि दुनियाँमा दिन सकिँदैन। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल जहाँ चित्त चैन मिले। सारा संसारले पुकार गर्छन् कि हे भगवान, यो पापको दुनियाँ, दुःख शान्तिको दुनियाँबाट हामीलाई टाढा लैजानुस्, जहाँ एकछिन भए पनि यो मनलाई शान्ति होस्। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीतको लाइन सुन्यो। यो हो पापको दुनियाँ, बच्चाहरूले जानेका छन् पनि यो पाप आत्माहरूको दुनियाँ हो। कति नमिठो शब्द छ। बाबा भन्दै हुनुहुन्छ अनि यो शब्द कति नमिठो छ सुन्दा पनि। तर मनुष्यले यो बुझ्दैनन्, वास्तवमा यो पाप आत्माहरूको दुनियाँ हो। अवश्य कुनै पुण्य आत्माहरूको दुनियाँ पनि थियो, त्यसलाई भनिन्छ स्वर्ग। पाप आत्माहरूको दुनियाँलाई भनिन्छ नर्क, हैन? जब नर्क त्यसैले उसको सुल्टोमा स्वर्ग, जब पाप भने फेरि उसको सुल्टोमा के भयो? पुण्य। त्यसरी बाबा भन्नुहुन्छ यस्तो किसिमको दुनियाँ थियो। यहाँ नै स्वर्ग र नर्कको चर्चा धेरै हुन्छ। मनुष्य मर्छन् भने भनिन्छ स्वर्गवासी भयो। यसबाट सिद्ध हुन्छ नर्कवासी थियो। कसैलाई सिधै नर्कवासी भन्दा राम्रो लाग्दैन। तर कसैले शरीर छोड्दा भन्ने गरिन्छ कि उहाँ त स्वर्गवासी हुनुभयो। त्यति बेला हामीले सम्झाउन सक्छौँ, उहाँ स्वर्गवासी हुनुभयो भने कहाँबाट जानुभयो त? यो दुनियाँ के भयो त? त सबैले बुझ्छन् वास्तवमा यो नर्कको दुनियाँ हो। पतित दुनियाँबाट पावन दुनियाँमा गयो। तर मनुष्यहरूलाई केही पनि थाहा छैन। जे आउँछ बोलिदिन्छन्, यथार्थ अर्थ केही पनि बुझ्दैनन्। स्वर्ग, नर्क, पाप, पुण्य, धर्म, अधर्म यो शब्द त भन्छन्, त वास्तवमा यसको यथार्थ अर्थ थाहा छैन। किन भन्दा त्यसैले त संसारमा यो पापको दुनियाँको साथसाथै पुण्य गरेका छन् भने पुण्यको दुनियाँ पनि यही हो भन्छन्। नर्क हो भन्छ, अलिकति सुख भयो भने यही स्वर्ग हो भनिन्छ। भन्न त भन्छन्, तर वास्तवमा यसरी यथार्थ अर्थमा थाहा छैन कि जब स्वर्ग थियो त्यसलाई नर्क भन्न मिल्दैन, जब नर्क छ भने त्यसलाई स्वर्ग भन्न मिल्दैन। बाबा आएर तिमी बच्चाहरूलाई सान्त्वना दिनुहुन्छ, अब अलिकति धैर्य गर, किनकि सम्पूर्ण सुख शान्तिको दुनियाँ आउँदैछ। तिमी पापको बोझले धेरै भारी भएका छौ, अब तिमीलाई पुण्य आत्मा बनाएर यस्तो दुनियाँमा लैजान्छु जसलाई स्वर्ग भनिन्छ। त्यसैले बाबा आउनु भएको छ हामीलाई पुण्य आत्मा बनाउनको लागि। बाबा भन्नुहुन्छ हामी पुण्य आत्मा नबन्नुको कारण के हो? किनकि हामी पापको बोझले भारी भएका छौँ। त्यसैले सम्पूर्ण बाबामा समर्पण भएर बाबाको श्रीमत अनुसार बाबाको यादमा रहेर शक्ति लिएर कर्म गर्छौँ। श्रेष्ठ कर्म हुन्छ, पुण्य कर्म हुन्छ, जसबाट हामी पुण्य आत्मा बन्छौँ र आउनेवाला सत्यको स्वर्ग जो पुण्य दुनियाँ छ त्यो दुनियाँको हामी लायक बन्छौँ। त्यहाँ न कुनै पाप हुन्छ न कुनै दुःख हुन्छ। बच्चाहरूलाई धैर्य मिलेको छ, हामीलाई त धैर्य मिलिसक्यो, किनकि हामीलाई थाहा छ अब थोरै समय छ यो दुनियाँ सुख शान्तिको दुनियाँ आउँदैछ। आज यहाँ छौ, भोलि आफ्नो शान्तिधाम सुखधाममा जान्छौ।
त्यसैले अहिले जे जस्तो परिस्थिति आए तापनि हामी आत्तिँदैनौँ। दुनियाँमा मनुष्यहरू आत्तिन्छन् किनकि अब संसार यस्तै हो, अब यस्तै समय, कहिलेसम्म यस्तो हुने होला भनेर आत्तिन्छन्, किनकि ज्ञान छैन, थाहा छैन समयको बारेमा। तर हामीलाई थाहा छ, त्यसैले हामी जस्तोसुकै परिस्थितिमा पनि हामी सम्हालिन्छौँ, अचल अडोल रहन्छौँ। बाबा भन्दै हुनुहुन्छ, जसरी बिरामीलाई अलिकति ठिक भयो भने डाक्टरले धैर्य दिन्छन्, तपाईलाई चाँडै नै ठिक हुन्छ। अब यो त हो बेहदको धैर्य। बेहदका बाबा भन्नुहुन्छ, तिमी त धेरै दुखी पतित बनेका छौ, अब म तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु। किनकि बाबालाई थाहा छ, भले हामीले पनि बिर्सिसकेका छौँ, हामीले कति सुख पाएका थियौँ, कति सुख भोगेका थियौँ भन्ने कुरा। त्यसैले बाबा भन्नुहुन्छ, तिमी त धेरै दुखी बनेका छौ, धेरै पतित बनेका छौ, र बाबा हामी बच्चाहरूलाई आस्तिक बनाउनुहुन्छ। दुःख पाएको कारण के हो? नास्तिक भएको कारणले। नास्तिक अर्थात् कि परमात्मा भगवानलाई यथार्थ रीति नजान्नको कारणले। त अहिले बाबा हामीलाई आस्तिक बनाउँदै हुनुहुन्छ, जसले गर्दा नै हामी पुण्य आत्मा बन्छौँ, पावन बन्छौँ, फेरि सुखको दुनियाँमा जान्छौँ। फेरि रचनाको पनि परिचय दिन्छु। हामी सबैको हौँ रचना, भगवानको बच्चा हौँ। ऋषि आदिले त भन्दै आएका छन्, हामी रचयिता र रचनालाई जान्दैनौँ। अब उहाँलाई कसले जान्छ? कहिले र कसद्वारा जान्न सकिन्छ? बाबा त हुनुहुन्छ परमधाम, श्रेष्ठ दुनियाँ स्थापना गरेर बाबा परमधाम जानुभयो, र अब परमधाममा रहनेवालालाई यहाँ देहधारीले कसरी जान्न सकोस्? त्यसैले बाबा भन्दै हुन्छ, अब उहाँलाई कसले जान्ने, कहिले जान्ने, कसरी जान्ने, यस कसैलाई थाहा छैन। ड्रामाको आदि मध्य अन्तलाई कसैले जान्दैन। त्यसैले उहाँलाई यथार्थ जान्नको लागि, परिचय दिनको लागि उहाँ नै स्वयं धरतीमा आउनु पर्यो। बाबा भन्नुहुन्छ, म सङ्गम युगमा आएर सबैभन्दा पहिला ड्रामा अनुसार तिमी बच्चाहरूलाई आस्तिक बनाउँछु। फेरि रचनाको आदि मध्य अन्तको रहस्य सुनाउँछु, अर्थात् तिम्रो ज्ञानको तेस्रो नेत्र खोल्छु। पहिला बाबा आफ्नो परिचय दिनुहुन्छ, फेरि हाम्रो परिचय दिनुभयो, सृष्टिको पनि यथार्थ परिचय सुनाउनु भयो। त्यसरी सम्पूर्ण सत्य ज्ञान दिनु भएर बाबा हाम्रो ज्ञानको तेस्रो नेत्र खोल्नुभयो। तिमीलाई प्रकाश मिलेको छ, आँखाको ज्योति जान्छ भने मनुष्य अन्धो बन्छन्। यस समय मनुष्यको तेस्रो नेत्र छैन, किनकि बाबाले भन्नुभयो, जब आँखाको रोशनी ज्योति उज्यालो जान्छ भने के हुन्छ? मनुष्य अन्धो हुन्छ। त्यसैले ज्ञानको प्रकाष्ठा नै छैन। मानिसहरू अज्ञानको अन्धकारमा छन्, अन्धो बनेका छन् भित्री रूपले। त्यसैले अन्धो मानिस कस्तो हुन्छ? कसैको सहारा चाहिन्छ उसलाई। एक्लै जान्छ नयाँ बाटोमा भने यता ठोकिन्छ, उता ठोकिन्छ। त्यसैले संसारमा मनुष्यहरू पनि भगवान प्राप्तिको लागि अनेक ठोकर खाए। कोही मन्दिर गए, चर्च गए, गुरुद्वारे गए, कोही मस्जिद जान्छन्, हैन? त्यस्तै गरेर जप, तप, तीर्थ, व्रत, कति मनुष्य आत्माहरूले ठोकर खाए, किनकि अज्ञानताको अन्धकार अन्धो भएका छन्। बाबा भन्नुहुन्छ, मनुष्य भएर उहाँ बाबालाई र रचनाको आदि मध्य अन्तलाई जानेका छैनन् भने उसलाई बुद्धिहीन भनिन्छ। बाबा आज के भन्दै हुनुहुन्छ? त मनुष्य भएर न स्वयंलाई जानेका छन्, न आफ्नो पितालाई जानेका छन् भने फेरि के भनिन्छ? बुद्धिहीन। भले दुनियाँको हिसाबले बुद्धिमान होला, आकाशको उचाइ पनि थाहा छ, सागरको गहिराई पनि थाहा छ, तर न स्वयंलाई जानेका छन्, न पिता परमात्मालाई जानेका छन्। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिहीन। गीतमा पनि छ, कोही छन् अन्धाको सन्तान अन्धा, कोही छन् देख्नेवाला। देखाउँछन् महाभारत लडाईँ भएको थियो र एक आदि सनातन
देवी देवता धर्मको स्थापना भएको थियो। बाबाले आएर आत्माहरूलाई राजयोग सिकाउनु भएको थियो सतयुगी स्वराज्य दिनको लागि। त्यसरी शिव बाबा यो समयमा हामी बच्चाहरूलाई आत्माहरूलाई राजयोग सिकाउँदै हुनुहुन्छ, किनकि सतयुगको स्वराज्य अधिकारी बनाउनको लागि। आत्माले भन्छ, अब सबै कुरा ज्ञान भइसकेपछि हामी आत्माले के भन्छौँ? म आत्माले भन्छ। अहिले त के छ, हामी आत्मा राजा बनेका छौँ, यसरी स्वयंमाथि राज्य गरेका छौँ। तर जब ज्ञान हुँदैन भने मनुष्यहरूले के भन्छन्? म राजा हुँ, म ब्यारिस्टर हुँ, शरीरको आधारले। तर हामी के भन्छौँ? म श्रेष्ठ, शुद्ध, शान्त स्वरूप, पवित्र आत्मा हुँ। त बाबा भन्नुहुन्छ, आत्माले भन्छ म राजा हुँ, म ब्यारिस्टर हुँ। तिम्रो आत्माले अहिले जान्छ, मैले रचयिता बाबाद्वारा विश्वको स्वराज्य पाइरहेको छु। उहाँ के को रचयिता हुनुहुन्छ? बाबा रचयिता हुनुहुन्छ। तर के को रचयिता हुनुहुन्छ? नयाँ दुनियाँको। बाबाले नयाँ सृष्टि रच्नुहुन्छ, उहाँ रचयिता पनि हुनुहुन्छ। त्यसैले उहाँमा सारा ज्ञान पनि छ। रचयिता जो सारा नयाँ सृष्टि रच्नेवाला, त ज्ञान त उहाँमा नै हुन्छ नि। त्यसैले नयाँ दुनियाँको स्थापनाको लागि ज्ञान पनि के चाहियो? नयाँ ज्ञान चाहियो। त ज्ञानको सागरमा नै त्यो ज्ञान होला। त्यसैले बाबा भन्नुहुन्छ, उहाँमा सारा ज्ञान पनि छ। सारा विश्वको इतिहास एउटाले पनि जान्दैन। ज्ञानको तेस्रो नेत्र कसैको पनि छैन। बाबा सिवाय ज्ञानको तेस्रो नेत्र कसैले पनि दिन सक्दैन। विश्वको इतिहास, भूगोल, मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो सबै तिमीले जानेका छौ। मूल वतन हो आत्माहरूको सृष्टि। सन्यासीहरूले भन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ वा ज्योतिमा समाहित हुन्छ। यस्तो हुँदैन। तिमीले जानेका छौ ब्रह्म तत्त्वमा गएर निवास गर्छौ। ऋषि मुनिहरूले यही यथार्थ सत्य परमात्माको ज्ञान नभएको कारणले, शिव बाबालाई नचिनेका कारणले, ब्रह्म जो परमधाम हाम्रो घर छ, सोच्छन् कि हामी ब्रह्ममा गएर लीन हुन्छौँ। तर शिव बाबा भन्नुहुन्छ, वास्तवमा ब्रह्ममा गएर लीन हुने होइन, ब्रह्ममा गएर हामी के गर्ने? निवास गर्ने। जो आधा कल्पदेखि हामी एकदम थाकिसकेका छौँ। सत्य र त्रेतामा त सुख शान्ति खुसी खुसीमै उमङ्ग उत्साहमै थियौँ। द्वापरदेखि हामी थाक्न थाल्यौँ र अब घर त वास्तवमा परमधाम निर्वाण धाममा गएर के गर्ने? हामी निवास गर्ने, विश्राम लिने हो। त्यो शान्तिधाम घर हो। उनीहरूले भनिदिन्छन् ब्रह्म नै भगवान हो। कति फरक छ। ब्रह्म त तत्त्व हो। जसरी आकाश तत्त्व हो, त्यसै गरी ब्रह्म पनि तत्त्व हो, जहाँ हामी आत्माहरू र परमपिता परमात्मा निवास गर्छौँ। जहाँ हामी बच्चाहरूको साथसाथै हाम्रो प्यारो पिता शिव बाबा पनि निवास गर्नुहुन्छ। त्यसैले त्यो हाम्रो के भयो? के भयो? बाबा भन्छ त्यसलाई स्विट होम भनिन्छ, प्यारो घर। त्यो हो आत्माहरूको घर। बच्चाहरूलाई थाहा छ ब्रह्म महतत्त्वमा कुनै आत्मा लीन हुँदैन र आत्माको कहिले विनाश हुँदैन। एकातिर भन्दैछन्, त्यसैले भनिन्छ नि कि वास्तवमा यो दुनियाँमा जुन ज्ञान छ एकदम बाझिएको छ, अल्झिएको छ। एकातिर भनिन्छ आत्मा अजर अमर अविनाशी। गीतामा नै लेखिएको छ, जो सारा संसारले गीता पढिरहेका छन्। भगवानुवाच, न कुनै हतियारले काट्छ, न आगोले जनाउँछ, न पानीले बगाउँछ, न हावाले सुकाउँछ। आत्मा त अजर अमर अविनाशी। फेरि ती आत्माहरूले नै भन्ने गरिन्छ कि वास्तवमा आत्मा ब्रह्ममा गएर लीन हुने। अब लीन हुने भनेपछि त सकिहाले, कुनै अस्तित्व नै रहेन। त्यसरी
ज्ञान एकदम बाँचेको अल्मलिएका छन्। बाबा भन्नुहुन्छ आत्मा लीन हुँदैन र आत्माको कहिले विनाश हुँदैन। आत्मा अविनाशी छ। यो ड्रामा पनि बनी बनाओ अविनाशी हो। यस ड्रामामा कति धेरै कलाकारहरू छन्। अहिले हो सङ्गम युग, अहिले सबै कलाकारहरू हाजिर छन् यो सृष्टिरूपी रङ्गमञ्चमा। त्यसैले त कति जनसङ्ख्या बढेको छ। नाटक पुरा भएपछि सबै कलाकार, रचयिता आदि सबै आएर हाजिर हुन्छन्। कति सहज तरिकाले बाबा सुनाउनुहुन्छ। रचयिता पनि आउनुहुन्छ। किन कि हामी सबैलाई थाहा छ जुन दुनियाँमा स्थूल लौकिक जुन ड्रामा छ, ड्रामा पुरा भएपछि के हुन्छ, लास्टमा एक्टरको साथसाथै डाइरेक्टर पनि सबै अगाडि आएर उभिन्छन्। फेरि सबैले ताली बजाउँछन्, यति राम्रो नाटकको कलाकार, डाइरेक्टर, एक्टर भनेर। त्यस्तै यो सृष्टिरूपी यदि रङ्गमञ्च हो, यहाँ नाटक चलिरहेको छ भने अवश्य डाइरेक्टरलाई पनि त आउनु पर्यो नि। त वास्तवमा डाइरेक्टर, रचयिता त डाइरेक्टर शिव बाबा हुनुहुन्छ। त यो हिसाबले पनि शिव बाबा धरतीमा आउनु नै पर्छ। त यसरी पनि हामी सम्झाउन सक्छौँ। यस समय यो बेहदको ड्रामा पनि पुरा हुन्छ, फेरि दोहोरिन्छ। ती हदको नाटकमा फरक हुन सक्छ। ड्रामा पुरानो हुन्छ, यो त बेहदको ड्रामा अनादि अविनाशी छ। बाबाले त्रिकालदर्शी त्रिनेत्री बनाउनुहुन्छ। देवताहरू कोही त्रिकालदर्शी हुँदैनन्, न त शूद्र वर्णवाला त्रिकालदर्शी हुन्छन्। बाबाले आज हामीलाई कति सम्मान दिँदै हुनुहुन्छ, कति उमङ्ग उत्साह, कति माथि उठाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो तिनै कालको ज्ञान त अब शूद्रलाई त हुँदैन, यहाँसम्म कि देवी देवतालाई पनि हुँदैन। यो समयमा हामीले यो ज्ञानलाई प्राप्त गरेका छौँ। हामीले तेस्रो नेत्र प्राप्त गरेका छौँ। यो त्रिनेत्रीको टाइटल बाबा भन्नुहुन्छ यो समयमा हामीले प्राप्त गरेका छौँ। त्रिकालदर्शी त केवल तिमी ब्राह्मण वर्णवाला नै हो। ब्राह्मण नबनेसम्म ज्ञानको तेस्रो नेत्र मिल्न सक्दैन। तिमीले वृक्षको आदि मध्य अन्त सबै धर्महरूलाई जानेका छौ। तिमी पनि मास्टर ज्ञानको सागर बन्छौ। आज बाबाले हामीलाई के सम्मान दिनुभयो? मास्टर ज्ञानको सागर। बाबाले बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ नि। ज्ञानको सागर त एक बाबा नै हुनुहुन्छ जो सबै आत्माहरूका पिता हुनुहुन्छ। सबै बच्चाहरूलाई आस्तिक बनाएर त्रिकालदर्शी बनाउनुहुन्छ। अब तिमी बच्चाहरूले सबैलाई यो भन्नु छ शिव बाबा आउनु भएको छ, उहाँलाई याद गर्नुहोस्। किनकि सबैले मुक्ति, जीवन मुक्ति माग्दैछन्। त जीवन मुक्ति, मुक्ति, गति, सद्गति दिनेवाला त एक बाबा नै हुनुहुन्छ। त्यसैले जसको साथमा जानु छ उहाँकोसँग त सम्बन्ध जोड्नु पर्यो, याद गर्नु पर्यो। त्यसको लागि परिचय चाहियो। त्यसरी सबैलाई यही भन्नु छ कि सबैलाई कि शिव बाबालाई याद गर्नुहोस्। जो आस्तिक बन्छन् उनीहरूले बाबालाई राम्रोसँग प्यार गर्छन्। हजुरहरूले के गर्नुभएछ? हामी सबै को हौँ? आस्तिक। बाबा भन्दै हुनुहुन्छ जो आस्तिक बन्छन् उनीहरूले बाबालाई के गर्छन्? राम्रोसँग प्यार गर्छन्। प्यार गर्छन् अर्थात् कि कसरी प्यार गर्छौँ हामी बाबालाई? कसरी प्यार गर्छौँ? बाबाको जो श्रीमत, जो आज्ञा शिरमाथि, हैन, बाबाको पुरा श्रीमतमा, आज्ञामा चल्नु। वास्तवमा यो नै सच्चा दिलबाट प्यार गर्नु। र बाबा भन्नुहुन्छ तिमीसँग बाबाको पनि प्यार छ, हैन, हाम्रो जति प्यार छ बाबाको पनि प्यार छ। त फेरि बाबाले के दिनुहुन्छ हामीलाई? प्यारको कारणले तिमीलाई स्वर्गको वर्षा दिनुहुन्छ। त यसै पनि स्वर्गको वर्षा लिनको लागि त श्रीमतमा त चल्नु नै छ, आस्तिक बन्नु नै छ, पुण्य आत्मा बन्नु नै छ। गाइएको छ विनाशकाले विपरीत बुद्धि विनश्यन्ति र विनाशकाले प्रीत बुद्धि विजयन्ति। गीतामा कुनै कुनै शब्द सत्य छन्। श्रीमद् भागवत गीता हो सर्वोत्तम शास्त्र, आदि सनातन देवी देवता धर्मको शास्त्र। यो पनि सम्झाइएको छ
मुख्य धर्मशास्त्र छन् नै 4 र अरू जो धर्म छन् उनीहरू आउँछन् नै केवल आफ्नो धर्मको स्थापना गर्न। त्यसैले आदि सनातन देवी देवता धर्मको शास्त्र नै गीता हो। त्यसैले अहिले के गर्दै हुनुहुन्छ बाबा? सम्पूर्ण गीताको ज्ञान, गीताको रहस्य हामीलाई सम्झाउँदै हुनुहुन्छ। राजै आदिको कुरा छैन र बाबा भन्नुहुन्छ अरू धर्म स्थापकहरू आउँछन्, धर्म स्थापन गर्छन्, तर राजै हुँदैन। तर बाबा आउनु भएर जुन ज्ञान दिनुहुन्छ त्यसबाट दुईटै स्थापना हुन्छ, राजै पनि स्थापना हुन्छ, धर्मको पनि स्थापना हुन्छ। त्यो पनि कुन चाहिँ धर्म? आदि सनातन देवी देवता धर्म। उनीहरूलाई गुरु पनि भन्न सकिँदैन, धर्मपिताहरूलाई। गुरुको त काम नै हो फर्काएर लैजानु। इब्राहिम, बुद्ध, क्राइस्ट आदि त आउँछन्, फेरि उनीहरूको पछि उनको वंशावली पनि आउँछन्। गुरु ऊ हो जसले दुःखबाट छुटाएर सुखमा लैजान्छ। उनीहरू त केवल धर्मको स्थापना गर्न आउँछन्। यहाँ त धेरैलाई गुरु भनिदिन्छन्, ब्रह्मा, विष्णु, शङ्करलाई पनि गुरु भन्न सकिँदैन। एक शिव बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। पुकार्छन् पनि एक रामलाई। शिव बाबालाई पनि राम भनिन्छ। वास्तवमा शिव बाबालाई पनि राम भनिन्छ, जो सधैँ हामीलाई आराम दिनेवाला आत्मालाई। त्यसैले शिव बाबालाई राम भनिन्छ। तर यो राम शब्दबाट मनुष्यहरूले के सम्झे? त्रेताको देहधारी राम। बाबा भन्नुहुन्छ शिव बाबालाई पनि राम भनिन्छ। धेरै भाषाहरू छन्, त्यसैले नाम पनि धेरै राखिदिएका छन्। वास्तविक नाम हो शिव। उहाँलाई सोमनाथ पनि भनिन्छ। सोमरस पिलाउनु भयो अर्थात् ज्ञान धन दिनुभयो। बाँकी पानी आदिको त कुरा होइन। तिमीलाई सन्मुखमा ज्ञानको सागर, आनन्दको सागर बनाइरहनु भएको छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ। ज्ञानबाट नै सच्चा सच्चा आनन्द मिल्छ। त्यसैले भले स्थूल चिज धेरै होस् कम होस्, तर सत्य ज्ञानबाट नै आनन्द मिल्छ। त्यसैले एक बाबा नै हुनुहुन्छ जो ज्ञानको सागर, आनन्दको सागर, जो हामी बच्चाहरूलाई पनि त्यही स्वरूप बनाउँदै हुनुहुन्छ। तिमी बच्चाहरूलाई ज्ञान नदी बनाउनुहुन्छ। सागर एउटै हुन्छ। एक सागरबाट अनेक नदीहरू निक्लिन्छन्। हामी सबै को हौँ? ज्ञानको नदीहरू। अहिले तिमी हौ सङ्गममा। यस समय यो सारा धरती रावणको स्थान हो। केवल एक लङ्का थिएन, सारा धरतीमा रावणको राज्य छ। राम राज्यमा धेरै कम मनुष्य हुन्छन्। यो केवल अहिले तिम्रो बुद्धिमा छ। बाबाले सम्झाउनु भएको छ, मैले 3 धर्मको स्थापना गर्छु, ब्राह्मण, देवता, क्षत्रिय। फेरि वैश्य, शूद्र वर्णमा अरू सबै आएर आआफ्नो धर्म स्थापना गर्छन्। त्यसरी बाबाले सङ्गमयुग ब्राह्मण, सत्ययुग देवता, त्रेतायुग क्षत्रिय, त यो 3 धर्म स्थापन गर्नुहुन्छ। बाँकी द्वापर कलियुग वैश्य शूद्रमा त अरू धर्मपिताहरू आउनुहुन्छ, धर्म स्थापन गर्नुहुन्छ, अनेक धर्मको विनाश पनि गराउनुहुन्छ। भारतमा त्रिमूर्तिको चित्र पनि बनाउँछन्, तर त्यसमा शिवको चित्र गुम गरिदिएका छन्। स्वयं शिवबाट नै सिद्ध हुन्छ। परमपिता परमात्मा शिवले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना गराउनुहुन्छ। उहाँलाई गर्ने गराउनेवाला भनिन्छ। त्यसैले भनाइ पनि छ, ब्रह्माद्वारा स्थापना, ब्रह्माले स्थापना भनिँदैन। बाबा भन्नुहुन्छ स्वयंले पनि कर्म गर्नुहुन्छ, तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ। बाबा त को त शरीर त छैन, फेरि पनि बाबा भन्दै हुनुहुन्छ, बाबाले स्वयं कर्म गरेर हामी बच्चाहरूलाई सिकाउनुहुन्छ। कसरी सिकाउनुहुन्छ? त्यसैको लागि नै बाबालाई के गर्नु पर्यो? ब्रह्मा बाबाको तनमा बाबाले अवतरण लिनु पर्यो। कर्म, अकर्म, विकर्मको गति पनि सम्झाउनुहुन्छ। रावण राज्यमा तिमीले जुन कर्म गर्छौ त्यो विकर्म बन्छ।
सतयुगमा जो कर्म गर्छौ त्यो अकर्म हुन्छ। यहाँ विकर्म नै हुन्छ, किनकि रावणको राज्य छ। सतयुगमा 5 विकार नै हुँदैन। एक एक कुरा बुझ्न योग्य छ र सेकेन्डमा बुझाइन्छ। कति रहस्यको कुरा छ, कति गहिरो कुरा छ। एक एक बाबा भन्नुहुन्छ, बाबा जो ज्ञान छ, ज्ञान रत्न भन्यो, त्यसैले यति महत्त्व छ, यति बुझ्न योग्य छ, लायक छ, ताकि यसैबाट आत्मा पनि योग्य बन्छ, देव आत्मा बन्छ। तर फेरि बुझाउनलाई समय कति लाग्यो बाबालाई? 1 सेकेन्डमा यति सहज तरिकाले बाबा सिकाउनुहुन्छ। ओमको अर्थ उनीहरूले त धेरै विस्तारमा बताउँछन्। बाबा भन्नुहुन्छ ओम अर्थात् अहम आत्मा र यो मेरो शरीर। कति सजिलो, म आत्मा, मेरो शरीर कति सहज छ। तिमीले बुझेका छौ, हामी सुखधाममा गइरहेका छौँ। कृष्णको मन्दिरलाई सुखधाम भन्छन्, कृष्णपुरी पनि हो। माताहरूले कृष्णपुरीमा जानको लागि धेरै मेहनत गर्छन्। तिमीले अब भक्ति गर्दैनौ, तिमीलाई ज्ञान मिलेको छ। अरू कुनै पनि मनुष्य मात्रमा यो ज्ञान छैन। मैले तिमीलाई पावन बनाएर जान्छु। फेरि पतित कसले बनाउँछ? कसले बनाउँछ? यो कसैले बताउन सक्दैन। सबै मेल अथवा फिमेल भक्त हुन्, सीता हुन्, सबैको सद्गति गर्नेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ। सबै रावणको जेलमा छन्, यो हो नै दुःखधाम। बाबाले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई 5000 वर्षपछि केवल तिमीले देख्छौ। न यस्तो बाबालाई फेरि पनि सबै आत्माहरूले देख्दैनन्। बाबा हाम्रो भाग्यको स्मृति दिलाउँदै हुनुहुन्छ कि हामी कति पदमा पदम भाग्यशाली छौँ कि यस्तो बाबा अर्थात् स्वयं भगवान जो सृष्टिको पिता हुनुहुन्छ, त यस्तो बाबालाई फेरि हामीले नै देख्छौँ। तर सधैँ देखिराख्दैनौँ। कहिले देख्छौँ? 5000 वर्षपछि एकपल्ट हामी देख्छौँ। यो सङ्गम युगभरि हामी देख्छौँ। त्यसैले अहिलेको समयको कति महत्त्व छ यो पनि बुझौँ कि भगवानलाई मिल्ने समय, भेट्ने समय, गोदमा बस्ने समय, डाइरेक्ट पालना पाउने समय, सद्गति प्राप्त गर्ने समय, दिव्यतालाई धारण गर्ने, भगवानमा भएको जुन शक्तिलाई जीवनमा धारण गर्न सक्ने, त यो समय छ। लक्ष्मी नारायणको आत्मालाई अहिले ज्ञान छ, म बाल्यकालमा यस्तै कृष्ण हुन्छु, फेरि ठुलो हुन्छु, यसरी शरीर छोड्छु, फेरि अर्को लिन्छु। अरू कसैलाई यो ज्ञान छैन। ब्रह्मा बाबालाई कति नशा थियो कि म फेरि यस्तै श्रीकृष्ण बन्छु, बालक बन्छु, फेरि विश्व महाराजन बन्छु। बाबा भन्नुहुन्छ यो सबै ज्ञान थियो। बाबा भन्नुहुन्छ तिमीहरू सबै पार्वती हौ। बाबाले आज के टाइटल दिनुभयो? पार्वती अर्थात् पार, परे ते परे वतन, घरमा रहने वाले हामी आत्माहरू। र पार वतनमा परमात्मा जो शिव बाबा हुनुहुन्छ, वहाँ बस्नेवाला शिव बाबालाई याद गर्नेवाला। तिमीहरू सबै पार्वती हौ। शिव बाबाले तिमीलाई अमर कथा सुनाइरहनु भएको छ। अमर बनाउनको लागि, अमर लोकमा लैजानको लागि। यो मृत्यु लोक हो। तिमी सबै पार्वतीहरूले अमरनाथद्वारा अमर कथा सुनिरहेका छौ। अहिले पनि हामी के सुन्दैछौँ? अमरनाथ बाबाद्वारा अमर कथा सुनिरहेका छौँ। तिमी वास्तवमा बन्छौ, किनकि हामी नै डाइरेक्ट अमरनाथ बाबाद्वारा हामी सुन्दैछौँ भने हामी नै बन्छौँ। केवल बाबालाई याद गर्नाले तिम्रो आत्मा अमर बन्छ, जहाँ दुःखको कुरै हुँदैन। जसरी सर्पले एक खाल छोडेर अर्को लिन्छ। यी सबै उदाहरणहरू यहाँका हुन्। कुमालकोटीको उदाहरण पनि यहाँको हो। तिमी ब्राह्मणहरूले के गर्छौ? के गर्छौ? हामीले विकारी किरालाई परिवर्तन गरेर देवता बनाउँछौ। मनुष्यको नै कुरा हो, कुमालकोटीको त दृष्टान्त मात्रै हो, हैन? भो भो गरेर
आफू समान बनाउँछ। त्यस्तै हामी पनि बाबाको अलिकति परिस्थिति, उसको त्यो आत्माको इच्छा, उसको परिस्थिति, समय हेरेर हामी अलिअलि ज्ञान दिँदै बाबाको पक्का बच्चा बनाउँछौँ। तिमी ब्राह्मण बच्चाहरू अहिले बाबाद्वारा अमर कथा सुनिरहेका छौ। अरूलाई बसेर ज्ञानको भुभु गर्छौ, जसद्वारा मनुष्यबाट देवता, स्वर्गको परी बन्छन्। बाँकी यस्तो होइन, मान सरोवरमा डुब्की लगाउनाले कोही परी बन्छन्। मान सरोवरमा कुनै साँच्चै पानीको सरोवरमा होइन, वास्तवमा ज्ञानको सागरमा हामी आत्मा डुबुल्की लगाउँछौँ र हामी नै के बन्छौँ? परी बन्छौँ। ज्ञान योगको दुई पखेटा र यो परी अर्थात् कि सदा उडिरहने, यो दुनियाँबाट सदा उपराम, सदा माथिको स्थिति। बाबा भन्दै हुनुहुन्छ, मान सरोवरमा डुब्की लगाउनाले कोही परी बन्छन्, यो सबै झुट हो। तिमीले झुटो नै सुन्दै आयौ। अहिले बाबाले सत्य बताउनुहुन्छ। अब बाबा भन्नुहुन्छ आफूलाई, घुमेफिरी लास्टमा कहाँ आयौँ? बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। चाहे परी बन्नु परोस्, चाहे देवी देवता बन्न परोस्, सबै बन्नको लागि, यस्तो श्रेष्ठ पूजनीय उच्च स्थिति प्राप्त गर्नको लागि के चाहिन्छ? आखिरी सुरुवात, आधार भनेकै के हो? मेन फाउन्डेसन भनेकै, जग भनेकै के हो? मेन बीज भनेकै म आत्मा हुँ। तिमीले बुझेका छौ, निराकार परमपिता परमात्माले यस मुखद्वारा सुनाइरहनु भएको छ। हामी कानद्वारा सुनिरहेका छौँ। आत्म अभिमानी बन्नु छ, तब परमात्माले अनुभव गराउनुहुन्छ उहाँ को हुनुहुन्छ। त्यसैले हामीले के गर्छौँ? सुन्दा पनि होइन, म आत्मा होइन, यहाँ भृकुटीमा बसेर कानद्वारा सुनिरहेको छु। स्वयं शिव बाबा मलाई सुनाउँदै हुनुहुन्छ ज्ञानको सागरले। त यसरी सुन्छौँ भने, यो फिलिङ्समा रहेर सुन्छौँ भने, तब नै वास्तवमा परमात्मा पनि को हुनुहुन्छ, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो हामीलाई अनुभव हुन्छ। होइन, यस्तो लाग्दैन कि बाबा त रोजै त्यही मुरली सुनाइराख्नु भएको छ, अनि त्यही आत्मा सम्झ त भन्नुहुन्छ। यस्तो फिलिङ्स आउँदैन। एकदम बाबाप्रति धेरै प्यारको अनुभव हुन्छ, बाबाप्रति धेरै सम्मानको भावना आउँछ। होइन, यही नै हो, एक उहाँ नै हो मेरो सच्चा पिता, उहाँ नै मेरो सद्गुरु हो, उहाँबाट नै मेरो यो जीवनको नाउँ पार लाग्छ, उहाँबाट नै यो संसारको दुःख शान्तिबाट म मुक्त हुन्छु। सच्चा मेरो पिता हुनुहुन्छ, सच्चा मेरो भाग्य विधाता, मेरो साथी, सर्व सम्बन्ध एक बाबासँग जोड्नमा हामी आउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ, अरू कसैले पनि आत्म अभिमानी बनाउन सक्दैन। बाबा बाहेक अरू कसैले भन्न सक्दैन तिमी आत्म अभिमानी बन। किन भन्न सक्दैन? भन्न त सक्थ्यो। किन भन्न सकिँदैन? किनकि स्वयंलाई नै देह सम्झेका छन्। जब आफूलाई शरीर सम्झेका छौ भने अरूलाई आत्मा सम्झ कसले भन्न सकिन्छ र? त्यसैले बाबा भन्नुहुन्छ, एक शिव बाबा नै हुनुहुन्छ जो हामीलाई आत्म अभिमानी बनाउनुहुन्छ, सिकाउनुहुन्छ, आत्मा सम्झ भन्नुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँको जयन्ती कसरी हुन्छ यो जानेका छैनन्। बाबा पनि आउनुहुन्छ, तर अवतरण, गर्भबाट जन्म होइन। त्यसैले जयन्ती त मनाइन्छ, तर गर्भबाट होइन, अवतरण यो चाहिँ नि कसैले पनि जानेका छैनन्। बाबाले स्वयं नै आएर सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा प्रवेश गर्छु, नत्र ब्रह्मा कहाँबाट आउन्? पति तन नै हुनुपर्छ। सूक्ष्म वतनवासी ब्रह्मामा विराजमान भएर त ब्राह्मण रच्नुहुन्न। सूक्ष्म वतनवासी त सूक्ष्म वतनमै हुनुहुन्छ। सूक्ष्म वतनवासी ब्रह्माको तनमा शिव बाबा परमधामबाट आउनु भएर सूक्ष्म वतनबाट हामी बच्चाहरूलाई कसरी बाबाले सम्झाउने? त्यसैले बाबालाई यही सृष्टिमै आउनुपर्छ। त्यसैले यहीँ ब्रह्मा रच्नुहुन्छ, यहीँ तनमा आउनुपर्ने हुन्छ। भन्नुहुन्छ, म पति शरीर पति दुनियाँमा आउँछु।
गाइएको छ, ब्रह्माद्वारा स्थापना, फेरि जसको स्थापना गर्नुहुन्छ, जसले यो ज्ञान पाउँछन् ती देवता बन्छन्। मानिसहरू ब्रह्माको चित्र देखेर अल्मलिन्छन्, भन्छन् यो त दादाको चित्र हो। प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुनुहुन्छ। सूक्ष्म वतनमा कसरी प्रजा रच्नुहुन्छ? प्रजापिताका बच्चाहरू हजारौँ ब्रह्मा कुमार कुमारी छन्, अहिले त लाखौँ बनिसकेका छ। झुट कहाँ हो र? हामी शिव बाबाद्वारा वर्षा पाइरहेका छौँ। तिमी बच्चाहरूलाई सम्झाइएको छ ती अव्यक्त ब्रह्मा हुन् र प्रजापिता त साकारमा हुनुहुन्छ। त बाबाले आएर सम्झाउनु भयो, हो सूक्ष्म वतनमा पनि ब्रह्मा हुनुहुन्छ, तर उहाँ हुनुहुन्छ सम्पूर्ण ब्रह्मा हैन। यस कारणले गर्दा अव्यक्त ब्रह्मा, तर यो साकारमा पालना दिनको लागि, पढाउनको लागि, बनाउनको लागि, सिकाउनको लागि त साकारमै चाहियो। त्यसैले प्रजापिता ब्रह्मा त साकारमा हुनुहुन्छ। ती यी पतित नै त पावन बन्छौँ हैन। उहाँ ब्रह्मा बाबा नै फेरि सम्पूर्ण ब्रह्मा बन्नुभयो। तत्त्व अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, आत्म अभिमानी बनेर यी कानद्वारा अमर कथा सुन्नु छ। ज्ञानको भुभु गरेर आफू समान बनाउने सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि जहिले पनि सुन्दाखेरि म आत्माले कानद्वारा सुन्दैछु, अमर कथा सुन्दैछु, यस्तो सोच्नु छ र अनेक आत्माहरूलाई ज्ञानको अलि ज्ञानको पोइन्टहरू सुनाएर फेरि आफू समान बनाउने। आफू समान बनाउने अर्थात् कि बाबाको सच्चा पक्का हामी स्वयं जस्तो पक्का बच्चा बनाउने। बाबा भन्नुहुन्छ यो सबैभन्दा ठुलो सेवा हो। दोस्रो छ, बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। सोमरस पिउनु र पिलाउनु छ। बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। पहिला सुखको सागर बन्नु अगाडि बाबाले के भन्नुभयो? ज्ञानको सागर। किनकि जब ज्ञान हुन्छ हैन, यो सत्य हो असत्य हो, के गर्न हुन्छ के गर्न हुँदैन, यो सबै ज्ञान प्राप्त भइसकेपछि जब ज्ञान स्वरूप बन्छौँ, ज्ञान युक्त हाम्रो जीवन बन्छ, सम्पूर्ण कर्म बन्छ, त त्यसबाट नै अनेक आत्माले सुख पाउँछन् हैन। अज्ञानताको कारणले विकर्म हुन्छ, अरूले पनि दुःख पाउँछ। त्यसैले ज्ञान स्वरूप बनेर, मास्टर ज्ञान सागर बनेर फेरि सुखको सागर अर्थात् कि अथाह सुखको अनुभूति हाम्रो कर्म व्यवहारबाट अरू आत्माले अनुभव गरून्। त यसको लागि के चाहियो? सोमरस, जुन बाबाले यो ज्ञान दिनुभएछ अमृत, यसलाई स्वयं पनि पिउनु अर्थात् कि जीवनमा धारण गर्नु र अरूलाई पनि पिलाउनु अर्थात् कि जीवनमा धारण गराउनु। ती आत्माहरूले पनि यो ज्ञानको धारणा कहिले गर्छन्? जब हामी ज्ञान स्वरूपमा रहेर ती आत्माहरूलाई सुख दिन्छौँ श्रीमत अनुसार, तब नै त्यसबाट प्रभावित भएर ती आत्माहरूले पनि यो ज्ञानलाई धारण गर्न सक्षम हुन्छन्, धारण गर्न रुचाउँछन्। बाबाको वरदान छ, फलो फादर र सी फादरको महामन्त्रद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। फलो फादर र सी फादरको महामन्त्रद्वारा एक रस स्थिति बनाउने श्रेष्ठ पुरुषार्थी भव। सी फादर, फलो फादर, यस मन्त्रलाई सदा सामुन्ने राखेर चढ्ती कलामा बढ्दै जाऊ, उड्दै जाऊ। बाबा भन्दै हुनुहुन्छ, बाबाले अन्डरलाइन गराउनु छ, सी फादर, फलो फादर। कहिलेकाहीँ बाबाले भन्नुहुन्छ नि मुरलीहरूमा कि सी फादर हैन, सी सिस्टर, सी ब्रदर होइन, फलो सिस्टर, फलो ब्रदर होइन, फलो फादर।
त बाबालाई नै हेर्नु छ, बाबाको नै फलो गर्नु छ। त यो महामन्त्र, यो मन्त्र मात्र होइन, यो के हो? बाबाले भन्नुभयो यो महामन्त्र हो। यो एउटा महामन्त्रलाई जीवनमा हामीले धारण गर्छौँ भने स्वत हाम्रो के हुन्छ? चढ्ती कला, अगाडि बढ्दै जान्छौँ, उड्ती कला, उड्दै जान्छौँ, स्थिति हाम्रो उच्च बढ्दै जान्छ। जस्तो दुनियाँमा पनि मन्त्र लिन्छन् नि होइन, केही नराम्रो भयो भने मन्त्रको जप गर्छन्, केही ग्रह दशा बाट मुक्त हुनु छ भने, त्यसलाई हटाउनु छ भने पनि मन्त्र लिन्छन्। त्यसैले हाम्रो पनि जीवनमा कति किसिमको नकारात्मक छ ग्रह दशा होइन, यो सबैलाई हटाउनको लागि र अगाडि बढ्नको लागि यो पनि मन्त्र हो। कुन चाहिँ? सी फादर फलो फादर। कहिले पनि आत्माहरूलाई हेर्नु छैन, किनकि आत्माहरू सबै पुरुषार्थी हुन्। पुरुषार्थीमा राम्रो पनि हुन्छ र केही कमी पनि हुन्छ, सम्पन्न हुँदैन। यति सम्पन्न भइदिएको भए त यो संसारमै हुँदैन थियो। त्यसैले आत्माहरू सम्पन्न हुँदैनन्, सबै आत्मा पुरुषार्थी हुन्। त्यसैले बाबा भन्नुहुन्छ कि आत्मालाई हेर्ने होइन, बाबालाई। त्यसैले फलो फादर, न कि ब्रदर सिस्टर। जसरी बाबा एक रस हुनुहुन्छ, यसै गरी अनुसरण गर्नेवाला एक रस स्वत हुन्छन्। त्यसैले बाबाको नै फलो गर्छौँ भने बाबा समान हामी पनि एक रस अवस्था हाम्रो बन्छ। यसै गरेर हामी अनुसरण गर्नेवाला एक रस स्वत बन्छौँ। त्यसैले एक बाबाको नै अनुसरण गर्नु छ। स्लोगन छ, पर चिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। पर चिन्तनको प्रभावमा नआएर शुभ चिन्तन गर्ने शुभ चिन्तक मणि बन। बाबा भन्दै हुनुहुन्छ कि हामी सबै को बन्नु छ? शुभ चिन्तक मणि। त्यसैले त्यसको लागि के गर्नु पर्यो? पर चिन्तनको प्रभावबाट अलग हट्नु पर्यो। फलानाले यो गर्यो त्यो गर्यो, जसले जस्तो गरे तापनि बाबा भन्नुहुन्छ शुभ चिन्तन नै गर्नु छ। सबैको कल्याण नै चाहनु छ, सबैको भलो नै चाहनु छ र राम्रो चिन्तन गर्नु छ, शुभ चिन्तन गर्नु छ, श्रेष्ठ चिन्तन गर्नु छ, ताकि शुभ चिन्तन र श्रेष्ठ चिन्तनबाट नै हामी शुभ चिन्तक मणि बन्छौँ। किनकि शुभ चिन्तनबाट लाग्छ कि जे जस्तो गरे तापनि आत्मा हो, आत्माको आफ्नो आफ्नो पार्ट छ, ऊ अभिनय गरिरहेको छ। आखिरी हुन त एक बाबाको नै बच्चा हुन्, परिवार हो। यो सम्झिने बित्तिकै उसले गरेको कर्मप्रति हामी प्रभावित हुँदैनौँ र उसको हामी शुभ भावना चाहन्छौँ। त यसले गर्दा हामी सबैको शुभ चिन्तक मणि बन्छौँ। त यो सारा दिन हामी चिन्तन गर्छौँ बाबाको महावाणीको। बाबाले कति धेरै आज ज्ञान खजाना दिनुभएको छ र सारा दिन मनन चिन्तनको साथसाथै आज बाबाले हामीलाई बिचमा मुरलीको बिचमा के टाइटल दिनुभयो? मास्टर ज्ञान सागर, अर्थात् कि ज्ञान सागर, बाबाको ज्ञानलाई जीवनमा धारण गर्ने, हरेक कर्ममा बाबाको ज्ञान देखियोस्। त आज सारा दिन हामीले यही सोमानमा रहन्छौँ कि म मास्टर ज्ञान सागर हुँ। ओम शान्ति, ओम शान्ति। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा कुनै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी,
दुख सिवाय के नहीं पाई और जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवन माँ को नहीं चाहिए और आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो ईश्वरीय परिवार सुख मिल्यो आत्मा सुख मिल्यो परमात्मा सुख मिल्यो ईश्वरीय परिवार सुख मिल्यो अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो र अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमय अब यो जीवनमा कुन सुख चाहियो र धेरै थियो साथमा सुख त्यो विलासी धेरै थियो साथमा सुख त्यो विलासी दुख सिवाय के नहीं पाइयो र जब भगवान नहीं माता पिता बंधु सखा अब यो जीवनमा को नहीं चाहियो र पवित्रता शांति सुख को धन मिल्यो प्रेम आनंद खुशी को धन मिल्यो पवित्रता शांति सुख को धन मिल्यो प्रेम आनंद खुशी को धन मिल्यो अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै अब यो जीवनमा कुन धन चाहियो र अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै अब यो जीवनमा कुन धन चाहियो र धेरै थियो हातमा धन त्यो विनाशी धेरै थियो हातमा धन त्यो विनाशी दुख सिवाय के नहीं पाइयो र जब भगवान नहीं माता पिता बन